दधाति पूर्वं यो वै वेदान् स प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत चतुर्थ अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। र अब योभन्दा पहिला विभिन्न प्रकारका यज्ञहरूका सम्बन्धमा विवेचना गरियो, जुन यज्ञको अनुष्ठानद्वारा मनुष्यको अन्तःकरण शुद्ध हुन्छ। तर ती यज्ञहरू साक्षात मुक्तिका साधन होइनन्, परम्परा या मुक्तिका साधन हुन्। किनभने यज्ञद्वारा अन्तःकरण शुद्ध भएपछि मनुष्य ज्ञान प्राप्तिका लागि योग्य हुन्छ र अन्तःकरण शुद्ध भएपछि वेदान्तको श्रवण मन निध्यासन गरेर मनुष्यले ज्ञान प्राप्त गर्न सक्दछ। अतः यज्ञ पनि परम्परा या मोक्षको साधन हुन्, तर साक्षात मुक्तिको साधन होइनन् भनेर यस्तो प्रकारले विवेचना गरियो। अब यहाँ भगवान बताउनुहुन्छ ब्रह्मार्पणम, यो मन्त्रबाट वर्णित जो ज्ञान यज्ञ छ त्यो साक्षात मोक्षको साधन हुनाले बहिरङ्ग साधनभूत दैवादी यज्ञहरूको अपेक्षा श्रेष्ठ छ। यो विषयमा विवेचना गर्नुहुन्छ। भन्नुको तात्पर्य पहिले जो ब्रह्मार्पणम ब्रह्महवि इत्यादि श्लोकद्वारा जो विषयको विवेचना गरिएको थियो, जसमा चाहिँ ज्ञान यज्ञ साक्षात मुक्तिको साधन हो भनेर बताइएको थियो। ज्ञान नै साक्षात मुक्तिको साधन हो, कर्मलाई साक्षात मुक्तिको साधन मानिँदैन। कर्महरू बहिरङ्ग साधन हुन्, कर्मअनुसार यज्ञानुसार अन्तःकरण शुद्धिको साधन हुन्, उपाय हुन्, तर तिनीहरू बहिरङ्ग साधन हुन्। तर वेदान्तको श्रवण मनन निध्यासन अन्तरङ्ग साधन हुन्। यिनीहरू साक्षात मुक्तिको साधन ज्ञान वा ज्ञानका अन्तरङ्ग साधन हुन्। वेदान्तको श्रवण मनन निध्यासन इत्यादि विषयलाई स्पष्ट रूपले प्रतिपादन गर्नका लागि भगवान बताउनुहुन्छ श्रेयान् द्रव्यमयद् यज्ञात् ज्ञान यज्ञ परन्तप सर्वं कर्माखिलं पार्थ ज्ञाने परिसमाप्यते। हे परन्तप, उक्त द्रव्यमय यज्ञहरूभन्दा अर्थात् जो द्रव्य यज्ञ, तपु यज्ञ, ज्ञान यज्ञ, योग यज्ञ, स्वाध्याय यज्ञ इत्यादि यज्ञहरूको जो विवेचना गरियो, ती यज्ञहरूमध्ये सबैभन्दा श्रेष्ठ ज्ञान यज्ञ हो। ज्ञान यज्ञ नै सर्वश्रेष्ठ हो। ती सबै यज्ञहरूमध्ये ज्ञान यज्ञलाई सर्वश्रेष्ठ मानिन्छ, यानि मोक्षको सम्पादक हो। ज्ञान यज्ञ नै मोक्षको साक्षात साधन हो। हे पार्थ, सम्पूर्ण कर्म ज्ञानमा नै परिसमाप्ति हुन्छन्। सबै प्रकारका कर्महरू ज्ञानमा आएर सम्पूर्णतालाई प्राप्त गर्दछन्, अर्थात् सम्पूर्ण हुँदछन्, त्यसमा विलय हुँदछन्। जस्तै प्रकारले नदीहरू गएर सागरमा विलिन हुन्छन्, त्यसै प्रकारले सबै कर्महरू सबै यज्ञहरू ज्ञान यज्ञमा ज्ञानमा आएर विलिन हुँदछन्, त्यसैमा सबैको विलय हुँदछ। यस्ता प्रकारले भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा पनि स्पष्ट रूपले बुझ्न सकिन्छ। द्रव्यमय यज्ञदेखि अर्थात् द्रव्य, मन्त्र, तन्त्र, क्रिया र परिश्रम यिनीहरूद्वारा साध्य जो स्वर्ग आदि अनित्य अल्प फलका हेतुहरू जो बताइएका छन्, ती सम्पूर्ण यज्ञहरूको समूहभन्दा नित्य निरन्तर आनन्दरूप मोक्ष लक्षण मुख्य फललाई प्रदान गर्ने ज्ञान यज्ञ नै श्रेष्ठ हो, मुक्तिको साधन हो, साक्षात साधन हो, उपाय हो। यस्तो प्रकारले यहाँनिर बताइएको छ। मतलब मनुष्यले अब द्रव्य इत्यादि सामग्रीद्वारा यज्ञ गर्दछन्। कसैले मन्त्रको सहारा लिन्छन्, कसैले तन्त्रको सहारा लिन्छन्, क्रियाको सहारा लिन्छन्। त्यस्तै प्रकारले अनेक प्रकारका श्रमहरूद्वारा त्यो स्वर्गादि यी लोकहरूलाई प्राप्त गर्ने यज्ञहरू गरिन्छ, दान पुण्य गरिन्छ, नाना प्रकारका कर्म यज्ञ अनुष्ठानहरू गरिन्छन्। तर ती सबै गरेर त्यसको फल जो प्राप्त गरिन्छ नि स्वर्ग, त्यो स्वर्ग कस्तो छ त भन्दा अनित्य छ। जहिलेसम्म पुण्य रहन्छ तहिलेसम्म स्वर्गको मा बास हुन्छ। पुण्य समाप्त हुने बित्तिकै स्वर्गदेखि
निष्कासित हुनुपर्दछ, त्यहाँबाट हटाइदिन्छन्, स्वर्गबाट पतित हुन्छ मनुष्य। त्यस चरणका द्वारा त्यो स्वर्ग आदि फल जो छ तिनीहरू पनि अनित्य हुन्, अल्प फलवाला हुन्। त्यस चरणका तिनीहरू सबै भन्दाखेरि ती सबै स्वर्ग प्राप्ति गराउने यज्ञहरू, मन्त्र तन्त्र विधि विधानहरू सबै समूहभन्दा नित्य निरन्तर आनन्दरूप मोक्ष लक्षणको उपाय साक्षात साधन हुनाले गर्दाखेरि ज्ञान यज्ञ नै सर्वश्रेष्ठ हो, मुक्तिको साक्षात साधन हो, यस्तो प्रकारले यहाँ बताइएको छ। किनभने मुक्तिद्वारा नै मनुष्यले साक्षात आफ्नो परमार्थ स्वरूप नित्य निरन्तर आनन्द स्वरूपमा प्रतिष्ठित हुन सक्दछ र पुनर्जन्मबाट मुक्त हुन सक्दछ। नत्र भनेदेखि अरू लोकान्तरको प्राप्तिद्वारा मनुष्यले साक्षात मुक्ति स्वरूप आत्मा ब्रह्म स्वरूपमा प्रतिष्ठित हुन सक्दैन। जुन ज्ञानमा पुरुषको श्रौत स्मार्त लौकिक जे जति कर्तव्यहरू छन् ती सबै कर्महरू अखिल, जसमा खिल माने शेष केही पनि रहँदैन, तिनीहरू सबै अखिल माने खिल माने केही शेष रहँदैन। ती सबै प्रकारका कर्तव्य कर्महरू तिनीहरू विलय हुन्छन्। ज्ञानमा चाहिँ सबै आएर विलय हुँदछन्। जस्ता प्रकारले एउटा तटलाई प्राप्त भएका व्यक्तिका लागि गन्तव्य स्थान रहँदैन। अर्थात् कुनै पनि व्यक्ति यात्रामा जाँदैछ, जाँदा बाटोमा नदी आइपुग्यो, नदीमा पुगेर नदीदेखि पारी जानका लागि उसले प्रयत्न गर्दछ। नदी बहुत ठुलो छ, बगाएर लाने डुबाउने सम्भावना छ भने उसले त्यसमा नाउ इत्यादिको केहीको सहारा लिन्छ, साधनाको सहारा लिन्छ र त्यो नाउमा चढेर नदी पार गरिसकेपछि त्यो नाउको कुनै प्रयोजन हुँदैन। त्यो नदी पार गर्नका लागि नाउ अत्यन्त आवश्यक, अत्यन्त महत्त्वपूर्ण उपयोगी साधन हो। तर नदी पार गरिसकेका व्यक्तिका लागि त्यसको कुनै प्रयोजन रहँदैन, त्यसको कुनै आवश्यकता रहँदैन। त्यसै प्रकारले तत्त्वज्ञान प्राप्त नगरुन्जेलसम्म, तत्त्वको साक्षात्कार नहुन्जेलसम्म मनुष्यलाई कर्मको अनुष्ठान यज्ञानुष्ठानको जरुरी पर्दछ। किनकि अन्तःकरण शुद्ध गर्नु छ, अशुद्ध अन्तःकरणमा तत्त्वज्ञान हुँदैन र अन्तःकरण शुद्धिका लागि मनुष्यले यज्ञानुष्ठान पनि गर्नु पर्यो, कर्मानुष्ठान योग प्राणायाम सबै गर्नुपर्दछ, जप तप इत्यादि सबै गर्नुपर्दछ र शुद्ध भएर तत्त्वज्ञान वेदान्तको श्रवण मनन निध्यासन गरेर तत्त्वज्ञान प्राप्त गरिसकेपछि फेरि ती कर्म काण्डको यज्ञहरूको कुनै प्रयोजन रहँदैन, कुनै कर्तव्य शेष रहँदैन। यस्तो प्रकारले यो भावलाई बुझ्नु पर्दछ। अथवा जुन ज्ञानको प्राप्ति भएपछि माने तत्त्वज्ञान प्राप्त गरिसकेपछि ब्रह्माजीका सैकडौँ कल्पदेखि उपार्जित सञ्चित आगामी प्रवृत्त अप्रवृत्त सबै प्रकारका कर्महरू निशेष रूपले समाप्त हुँदछन्, निशेष रूपले समाप्त हुँदछन्, केही शेष रहँदैन। सूर्यको प्रभावद्वारा, सूर्यको प्रकाशद्वारा अन्धकारको नाश भए समान ज्ञानको शक्तिद्वारा सबै कर्महरू निर्मूलन हुँदछन्। जस्तै प्रकारले जस्तै अन्धकार जति नै वर्षको अन्धकार भए तापनि सूर्योदय भइसकेपछि त्यो सबै अन्धकार समाप्त हुँदछ, केही अन्धकारको अत्तो-पत्तो रहँदैन। त्यसै प्रकारले तत्त्वज्ञान उदय भइसकेपछि लाखौँ करोडौँ जन्मदेखि सञ्चित भएर रहेका सबै प्रकारका शुभाशुभ कर्महरू समाप्त हुँदछन्, निर्मूलन हुँदछन्। त्यो कर्महरूले फल प्रदान गर्न सक्दैनन्। अथवा जस्ता प्रकारले कृत नामको पासालाई जितेपछि अन्य सबै प्रकारका पासाहरूबाट पनि विजित भएर त्यो उपायहरूलाई प्राप्त गर्दछ। एउटा न्याय छ शास्त्रमा कि जस्तो कसैले पासो खेल्ने आदत छ भने त्यो पासाको विधान के हुन्छ भने एउटा कृत नामको पास हुन्छ, त्यो पासलाई जितेपछि सबै पासहरू जितेको मानिन्छ। त्यसै प्रकारले तत्त्वज्ञान प्राप्त गरिसकेपछि त्यो कर्म यज्ञ इत्यादिबाट प्राप्त हुने सबै पुण्यहरू त्यो तत्त्वज्ञान अन्तर्भूत हुँदछन्।
त्यसै सबै प्रकारका पुण्यहरू पनि त्यसैमा अन्तर्भूत हुन्छन् र त्यो पुण्यमय हुन्छ। यज्ञ, दान, तप, व्रत आदि रूप जे जति पनि पुण्य गरिन्छ ती सबै त्यो ज्ञान प्राप्त भएपछि त्यो विद्वानद्वारा परिसमाप्त गरिन्छ, अर्थात् ती सबै त्यसैमा प्राप्त गरिन्छ। ज्ञान प्राप्त गरेपछि ती सबै त्यसैमा अन्तर्भूत हुँदछन्। जति पनि पुण्य कर्महरू छन्, जति यज्ञ, जप, तप, व्रत, नियम जति पनि छन्, ती सबै प्रकारका शुभ पुण्य कर्महरू तत्त्वज्ञान अन्तर्गत अन्तर्भूत हुँदछन्, जसको प्राप्तिबाट विद्वानले सबै कर्महरूको अनुष्ठान गर्नेवाला सिद्ध व्यक्ति मानिन्छ उसलाई, र ऊ सिद्ध हुँदछ, यो अर्थ हो। तत्त्वज्ञान प्राप्ति गरिसकेको व्यक्तिदेखि पुण्यात्मा अरू कोही पनि हुँदैन। जो तत्त्वज्ञानी छ ऊ सबैभन्दा श्रेष्ठ, सबैभन्दा पुण्यात्मा र सबैभन्दा ज्ञानी हुन्छ। सबै सर्वश्रेष्ठ मानिन्छ उसलाई। विद्वान सर्वत्र पूज्यते भनिन्छ। र अब सामान्य शास्त्रको विद्वानलाई त अब सम्मान गरिन्छ भने तत्त्वज्ञानी व्यक्ति त अब दुर्लभ पनि हुन्छ। वासुदेव सर्वमिति समात्मा सुदुर्लभ, सबै ब्रह्मस्वरूप पनि सबै आत्मस्वरूप यस्तो प्रकारले अनुभव गर्ने र यसो बताउने व्यक्ति संसारमा बडो दुर्लभ छ। शास्त्रका व्याख्या गर्ने व्यक्ति पाइन्छन्। त्यसै प्रकारले सम्प्रदायका मत मतान्तरलाई प्रचार गर्ने पाइन्छन्। आफ्ना आफ्ना सम्प्रदाय बढाउने पाइन्छन्। आफ्ना आफ्ना पन्थका प्रचारक पाइन्छन्। ती पनि विद्वानै होलान्, पढे लेखेका, आफ्ना आफ्ना शास्त्र अनुसारले आफ्ना आफ्ना सम्प्रदाय, आफ्नो आफ्नो परम्परा बढाइरहेका हुन्छन्। तर अब ज्ञानी हुँदैन उनीहरूलाई। तत्त्वज्ञानको अनुभव भएको हुँदैन, तत्त्वज्ञानको साक्षात्कार भएको हुँदैन, सबै ब्रह्मस्वरूप हुन् भन्ने अनुभव हुँदैन उसलाई। त्यस कारण गर्दै आफ्नै सम्प्रदायको पछाडि मात्रै परिरहेको हुन्छ, आफ्नै सम्प्रदायलाई बढाउनमा संलग्न रहन्छ। आजभोलि पनि समाजमा त्यही देखिन्छ। मत मतान्तरहरू भिन्न भिन्न प्रकारका छन्। अब मनुष्यले ज्ञानलाई महत्त्व दिनु नि, किन त्यो सम्प्रदाय र पन्थलाई महत्त्व दिनु पर्यो? ज्ञान हो नि त जीवनको लक्ष्य, थोरै न सम्प्रदाय, थोरै न पन्थ होइन नि। जीवनको लक्ष्य हो ज्ञान प्राप्ति। जीवस्य तत्त्व जिज्ञासा, जीवनको लक्ष्य ब्रह्म तत्त्वको जिज्ञासा, ब्रह्म तत्त्वको विचार हो। त्यसको एउटा उपाय हुनसक्छ सम्प्रदाय, एउटा आश्रय हुन सक्छ, तर त्यही लक्ष्य होइन नि जीवनको। जीवनको लक्ष्य चाहिँ तत्त्वको साक्षात्कार हो, तत्त्व ज्ञान हो। सम्प्रदाय थोडी हो, पन्थ थोडी हो। त्यस कारणले गर्दाखेरि ज्ञानलाई महत्त्वपूर्ण मान्नु पर्दछ। जीवनको उद्देश्य हो ज्ञान प्राप्ति। यो अर्थलाई राम्रो प्रकारले बुझ्नु होला। अब यस्तै प्रकारले अब अगाडि बताउँछ यस्ता प्रकारको विशेषणहरूले युक्त ज्ञान मलाई कसरी प्राप्त हुन सक्ला, यो जिज्ञासाको समाधान गर्दै भगवान भन्नुहुन्छ, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिनः। मोक्षप्रद माने मोक्ष प्रदान गर्नेवाला त्यो ज्ञानलाई गुरुहरूबाट प्राप्त गर्नुपर्दछ। सर्वप्रथम ती गुरुहरूका सान्निध्यमा जानुपर्दछ, जो श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका साथमा जानुपर्दछ। कुनै ऐरा गएर गुरुको साथमा होइन, श्रोत्रिय र ब्रह्मनिष्ठ हुनुपर्दछ गुरु। अनि मात्रै उसबाट ज्ञान प्राप्त गर्न सकिन्छ, यी रहस्यहरू बुझ्न सकिन्छ। अस्त्री श्रोत्रिय ब्रह्मनिष्ठ गुरुहरूका साथमा गएर उनीहरूलाई प्रणाम गर्नु, प्रश्न गर्नु, अझै परिप्रश्न गर्नु, प्रश्न एकदम जिज्ञासु भएर प्रश्न गर्नु र शुश्रूषा गर्नु माने उनीहरूको सेवा गर्नु। ती सेवाद्वारा यस्ता प्रकारले यो तत्त्व ज्ञानलाई प्राप्त गर्नु। यस्ता प्रकारले ती श्रोत्रिय ब्रह्मनिष्ठ गुरुहरूका सान्निध्यमा रहेर उनीहरूको सेवा, उनीहरूसँग प्रश्न र उनीहरूको सेवाद्वारा यो तत्त्व ज्ञानलाई जान। यस प्रकार प्रणिपात, परिप्रश्न र सेवाद्वारा प्रसन्न भएपछि ती तत्त्वदर्शी ज्ञानी महापुरुषहरूले तिमीलाई तत्त्व ज्ञानको उपदेश दिँदछन्। उनीहरूले तिम्रो योग्यताको परीक्षा लिएपछि तिमी योग्य छौ भनेर जानेपछि तिमीलाई तत्त्व ज्ञानको उपदेश दिनेछन्। यस प्रकार यहाँनिर भावार्थलाई बताइयो। अब यसलाई स्पष्ट रूपले व्याख्याद्वारा बुझिन्छ। द्रव्य यज्ञ आदिदेखि अत्यन्त श्रेष्ठतर
सबैभन्दा श्रेष्ठ साक्षात् मोक्षरूप फललाई प्रदान गर्ने जुन ज्ञान छ त्यो ज्ञानलाई गुरुहरूबाट तिमीले जान भनेर भगवानले बताउनु भयो। मुमुक्षु व्यक्तिले सर्वप्रथम गुरुका साथमा गएर प्रणाम गर्नु पर्यो, गुरुलाई सेवा गर्नु पर्यो र प्रसन्न भएर अनुमति मागेर परिप्रश्न गर्नु पर्यो, भने ज्ञानका लागि प्रश्न गर्नु पर्यो। तत्पश्चात उनीहरूले तत्त्वज्ञानको उपदेश दिनेछन् र तत्त्वज्ञान प्राप्त गरेपछि साधकले मोक्ष रूप परम पुरुषार्थलाई सिद्ध गर्न सक्दछ। यो अर्थ हो। अब मुमुक्षु साधक कुन साधनले सम्पन्न भएपछि गुरुहरू प्रसन्न हुन्छन् र त्यो परम गोपनीय रहस्यको उपदेश दिनेछन्। यस्तो प्रकारको आकाङ्क्षा हुँदा भगवान बताउनुहुन्छ प्रणिपातेन अथवा प्रणिपातद्वारा, प्रणिपात भने साष्टाङ्ग प्रणामद्वारा, साष्टाङ्ग नमस्कार गर्नु पर्यो गुरुका साथमा पुगेर गुरुलाई। त्यस्तै प्रकारले सेवाद्वारा भने समय समयमा श्रद्धा भक्तिपूर्वक उनीहरूको सेवा शुश्रूषा गर्नु पर्यो, सेवा गर्नु पर्दछ र समय समयमा विनयपूर्वक उनीहरूका सान्निध्यमा रहेर प्रश्न गर्नु पर्यो, भने परिप्रश्न होइन भनेको बन्धन के हो, कसरी यो बन्धनबाट मुक्ति प्राप्त गर्ने, तत्त्वज्ञान कसरी प्राप्त गर्ने, त्यो तत्त्वज्ञानको परम साधन के हो, कस्तो हुनुपर्दछ, विद्या र अविद्या दुवै के हुन् र को आत्मा कुन हो र परमात्माको स्वरूप के हो, दुवैको एकता कसरी सम्भव हुन्छ, आत्मा र परमात्मा बीच एकत्वको ज्ञान कसरी सम्भव हुन्छ, यो बताइदिनुहोस् भनेर यस्तै प्रकारले प्रश्न गर्नुपर्दछ। इत्यादि विवेकपूर्वक गरिएका प्रश्नहरूबाट उनीहरू सन्तुष्ट प्रसन्न हुन्छन् र तिमीलाई योग्य मानेर माने मुमुक्षु साधक प्रति प्रसन्न भएर उनीहरूलाई उपदेश दिनेछन्, तत्त्वज्ञानको उपदेश दिनेछन्। उक्त प्रकारका लक्षणले सम्पन्न हुनुपर्दछ मुमुक्षु साधक, माने सर्वप्रथम गुरुका सान्निध्यमा जानु पर्यो, मुमुक्षु भएर प्रणाम गर्नु पर्यो, शुश्रूषा गर्नु पर्यो र अनेक प्रकारका मुक्ति र बन्धन सम्बन्धी परमार्थ विद्या सम्बन्धी प्रश्न गरेपछि त्यो साधक प्रति गुरु प्रसन्न हुन्छन्। यो योग्य रहेछ, मुमुक्षु रहेछ भनेर जानेपछि उनको भक्ति पाण्डित्य र ती सबै विषयलाई बुझेपछि योग्यता देखेर प्रसन्न भएर ज्ञानी व्यक्ति अर्थात् शास्त्रजन्य ज्ञान रूप सम्पत्तिले सम्पन्न र तत्त्वदर्शी माने साक्षात्कारजन्य वस्तुको यथात्म ज्ञानले युक्त ज्ञानी माने शास्त्रजन्य ज्ञान रूप, जसले परम्परागत गुरु परम्परा अनुसार समस्त वेदान्त शास्त्रको अध्ययन गरेका छन् र शास्त्र ज्ञानले परिपूर्ण छन्। त्यस्तै प्रकारले तत्त्वदर्शी माने जो शास्त्र ज्ञान भएपछि त्यो शास्त्रद्वारा जुन तत्त्वको प्रतिपादन गरिएको छ त्यो तत्त्वको साक्षात्कार गरेका छन्, साक्षात् अनुभव गरेका छन्। त्यस्ता प्रकारका यथार्थ ज्ञानले सम्पन्न यी दुवै विशेषणहरूले विशिष्ट पुरुषहरूद्वारा गरिएको उपदेशले तिमी संसार बन्धनबाट मुक्त हुनेछौ, माने तिमीले तत्त्वज्ञान प्राप्त गर्नेछौ, तिमी पनि तत्त्वज्ञानी हुनेछौ र तिमी पनि मुक्त हुनेछौ, माने कोही पनि मुमुक्षु साधक मुक्त हुनेछ। यो तात्पर्य हो। एउटा व्यक्तिलाई इन्डिभिजुअल भनेको होइन, यो मुमुक्षु साधकलाई लक्ष्य गरेर अर्जुनलाई निमित्त बनाएर बताइएको उपदेश हो। गुरुहरू यी दुवै प्रकारका विशेषणले सम्पन्न हुनुपर्दछ। समस्त शास्त्रको परम्परागत अध्ययन गरेर शास्त्र सम्मत ज्ञान सम्पन्न हुनुपर्दछ र त्यो शास्त्रद्वारा बताइएका तत्त्वको साक्षात्कार गरेर अनुभव सम्पन्न तत्त्वदर्शी पनि हुनुपर्दछ। त्यस्ता गुरुका सान्निध्यमा जानुपर्दछ। अब कति प्रायले यो अर्थलाई अनर्थ गरेका छन्। यदि साह्रो पाखण्ड फैलाएका छन् तत्त्वज्ञान र गुरुका सम्बन्धमा कि उनीहरूले आफूले मानेका सम्प्रदायका आचार्य, आफ्ना पन्थका गुरु जसले पन्थ प्रवर्तन गरेर अगाडि बढायो त्यसलाई त तत्त्वदर्शी मानेका छन् र उसकै शरणमा जाँदा मात्रै तत्त्वज्ञान हुने। भगवान श्रीकृष्णले पनि गुरुका साथमा जाओ भने उनी पनि अज्ञानी थिए,
त्यस शरणगतिले अर्जुनलाई गुरुका साथमा जाओ भनेर पठाए। यस्ता नाना प्रकारका प्रलापिरहेका हुन्छन्, नाना प्रकारका अनर्गल कुराहरू उनीहरू प्रलाप गरिरहेका हुन्छन्। बडो दुःख लागेर आउँछ, बडो विडम्बना छ यो समाजको। त्यसकारण त्यो तात्पर्य होइन त्यसो। भगवान् श्रीकृष्णले तत्त्वज्ञान उपदेश दिनुभयो अर्जुनलाई, तर अन्य त्यस्ता मुमुक्षुजनहरूले कसरी तत्त्वज्ञान प्राप्त गर्ने? भगवान् श्रीकृष्ण त अन्तर्ध्यान भएर जानुहुन्छ, उहाँ त स्वरूपले अन्तर्ध्यान हुनुहुन्छ, सर्वव्यापक परम ब्रह्म परमात्मा तत्त्वस्वरूप हुनुहुन्छ। त्यो तत्त्वस्वरूपलाई कसरी जान्ने सामान्य मुमुक्षुजनले भन्दाखेरि चाहिँ उहाँले सन्देश दिनुभएको हो, सर्वप्रथम कोही तत्त्वज्ञानी व्यक्ति गुरुका सान्निध्यमा जानुपर्दछ मुमुक्षु व्यक्तिले, र त्यस्ता प्रकारले गएर विधिवत माने सेवा शुश्रूषा र परिप्रश्नद्वारा गुरुहरूलाई सन्तुष्ट गरेपछि उनीहरूले तत्त्वज्ञानको उपदेश दिन्छन् र मुमुक्षु साधकको कल्याण हुन्छ भन्ने तात्पर्य हो। तर त्यसमा म चाहिँ अज्ञानी छु, त गएर गुरुका साथमा बसेर उपदेश सुनेर ज्ञानी हो भन्ने तात्पर्य होइन। यो मूर्खतापूर्ण अर्थ गरेका हुने त्यसले, बडो मूर्खतापूर्ण छ त्यो अर्थ। अनि कहिले हाम्रा गुरुले जानेका छन् 4वटा तत्त्वज्ञान गीताको भन्छन्, भरे 4वटा तत्त्वज्ञान के भन्दा मूर्खतापूर्ण अर्थ गरेका छन् त्यसमा पनि। कसैले खिचरी मुद्रालाई तत्त्वज्ञान मान्दछन्, कसैले अनाथनाथ श्रवणलाई तत्त्वज्ञान, कसैले अजपाजपलाई, अरे कसैले दिव्य ज्योतिको ध्यान, यस्ता प्रकारका मूर्खतापूर्ण अर्थ गरेका छन्। यी कुनै तत्त्वज्ञान होइनन्, यिनीहरू साधनाका प्रारम्भिक एउटा प्र्याक्टिस मात्रै हुन्। यस्ता 111वटा प्र्याक्टिसहरू विज्ञान भैरव तन्त्रमा बताइएको छ। त्यो विज्ञान भैरव तन्त्रमा बताइएका 112वटा धारणा माने कन्सेप्ट, स्पिरिचुअल कन्सेप्ट मध्ये त्यो एउटा दुईटा धारणा हुन्। तिनीहरू ती धारणा मात्रै हुन्, स्पिरिचुअल कन्सेप्ट मात्रै हुन् तिनीहरू, तत्त्वज्ञान होइनन्। यो कुरो सबैले बुझिराख्नु होला। यी जति पनि छन् खिचरी मुद्रा, अजपाजप, दिव्य ज्योतिको ध्यान, अनाहतनाथ श्रवण, यिनीहरू जति पनि प्र्याक्टिसहरू छन्, त्यस्तै प्रकारले अरू अष्टाङ्ग योगका भए, प्राणायाम भए, यिनीहरू जति पनि छन् यिनीहरू सबै स्पिरिचुअल कन्सेप्ट माने आध्यात्मिक धारणा मात्रै हुन्। यिनीहरू तत्त्वज्ञान होइन। यिनीहरू यो कुरै स्पष्ट रूपले जान्नु बहुत जरुरी छ। तर अब ती मूर्खहरूले यी सबैलाई तत्त्वज्ञान नै यही हो, र यही तत्त्वज्ञानद्वारा मुक्त हुन्छ व्यक्ति। हाम्रा गुरुले मात्रै बताउँछन्, यिनीहरू अरू कहीँ कसैले बताउन सक्दैन र हाम्रै गुरुका पछाडि जानुपर्दछ सबै भनेर बताउँदैछन्। गुरु उहाँ कहाँ पोलिटिसियन भएर घुमिरहेको छ, चमडा जुत्ता लाएर कुदिरहेको छ, उसको खराब बुझिरहेका हुन्छन् घरमा। अब तत्त्वज्ञानी थियो भने उसलाई पोलिटिसियनमा जान के जरुरी थियो? कहाँ गएर त्यो मठमठाधीश भन्ने के जरुरी थियो? ऊ त सन्तुष्ट हुन्थ्यो। तर अब यस्ता प्रकारका आडम्बर पाखण्डको भरमार छ। यहाँनिर कसैले कुण्डलिनी शक्ति जागरण गर्ने भनेर अर्कातिर भरमार फैलाइरहेका छन् भ्रम। यस्ता प्रकारले कुण्डलिनी शक्ति पनि एउटा कन्सेप्ट मात्रै हो। त्यो पनि त्यो कुण्डलिनी शक्ति जागरण भनेको पनि थियो 112वटा स्पिरिचुअल कन्सेप्ट, आध्यात्मिक धारणामा एउटा धारणा हो। त्यो पनि एउटा सानो प्र्याक्टिस मात्रै हो। त्यो पनि तत्त्वज्ञानसँग कुनै ताल्लुक छैन। त्यसको तत्त्वज्ञानसँग केही सम्बन्ध छैन त्यसको। कुण्डलिनी जागरण भन्ने कुराको त्यो कलियुगमा हुँदैन पनि, मान्छेले गर्न पनि सक्दैन, कसैको भएको पनि छैन, त्यो गर्न सक्ने पनि होइनन्। अब त्यो केवल कन्सेप्ट बनाएर एउटा धारणा बनाएर घुमिरहेका हुन्छन्। त्यस्तै प्रकारले अनेक प्रकारका अवतारी बाबाहरूका सम्बन्धमा त्यस्तै प्रकारको भरमार छ। अब यी सबै प्रकारका जन्जालबाट मुक्त भएर केवल 2टा विशेषणले सम्पन्न गुरुका साथमा जानुपर्दछ तत्त्वज्ञानका लागि भनेर भगवान्ले यहाँ निर्णय दिनुभएको छ। यहाँनिर निर्णय दिनुभएको छ कि श्रोत्रिय ब्रह्मनिष्ठ गुरु भने जसले परम्परागत शास्त्रको अध्ययन गरेका छन्, शास्त्रीय ज्ञान सम्पन्न छन् र अद्वैत तत्त्वमा निष्ठावान अर्थात् ब्रह्मनिष्ठ छन्, ब्रह्म तत्त्वको अनुभव गरेर तन्निष्ठ भएका छन्, त्यस्ता प्रकारका श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका सान्निध्यमा गएर उनीहरूको सेवा गर्दै, त्यहाँदेखि प्रणाम गर्दै, प्रसन्न भएपछि अनुमति मागेर परिप्रश्न गरेपछि उनीहरूले तत्त्वज्ञानको उपदेश दिन्छन् र तत्त्वज्ञानको उपदेश प्राप्त गरेपछि तिमी मुक्त हुनेछौ। यस्ता प्रकारले यहाँ बताइएको छ स्पष्ट रूपले। र यस्ता प्रकारले लक्षण सम्पन्न
गुरुहरूले तिमीलाई सम दम आदि साधनहरूले सम्पन्न भएका तिमीलाई, माने साधक कस्तो हुनुपर्छ भन्दा विवेक वैराग्य षड्सम्पत्ति र मुमुक्षु हुनु पर्यो। त्यस्ता प्रकारका साधन चतुष्टय सम्पन्न साधकलाई ब्रह्मात्माको एकता बताउने ज्ञानको अर्थात् निश्चय संसार भ्रमलाई निवृत्त गर्ने ज्ञानको उपदेश दिनेछन्। यस्तो प्रकारको ज्ञानको उपदेश दिनेछन् कि सारा संसार असत्य हो, मिथ्या हो, आत्म सत्य हो। तिमी तत्त्वमसि, तिमी आत्मस्वरूप हो, सच्चित आनन्द स्वरूप ब्रह्मस्वरूप हो। त्यो ब्रह्म सर्वाधिष्ठान स्वरूप हो, सबै चराचर देखेका नाम रूपको अधिष्ठान स्वरूप हो। तिमीदेखि अतिरिक्त अरू केही पनि छैन। तिमी त्यस्तो प्रकारको अखण्ड सच्चित आनन्द स्वरूप सर्वाधिष्ठान स्वरूप ब्रह्म तत्त्व हो भनेर यस्तो प्रकारले उपदेश दिनेछन् र तिमीले ज्ञान प्राप्त गर्नेछौ। तत्त्वज्ञानीहरू बडा दयालु हुन्छन्, कारुणिक हुन्छन्, सबै प्रति प्रेम सद्भाव सम्मानको भावना उनीहरूले राख्दछन्, आफ्नै स्वरूप मान्दछन् र दयापूर्वक अनुग्रह गर्नेछन्। यस्ता प्रकार श्रोत्रिय ब्रह्मनिष्ठ इत्यादि सूचीबाट पनि तत्त्वबोध गराउनमा गुरुहरूको सम्पूर्ण शास्त्र ज्ञानको सम्पत्ति एवं वस्तु विषयक अप्रतिबद्ध अनुभवको सम्पत्ति अपेक्षित हुनेछ। किनभनेदेखि नै श्रोत्रिय ब्रह्मनिष्ठ व्यक्तिले मात्रै उपदेश दिए भनेदेखि नै साधकको अज्ञान निवृत्ति हुन्छ, शङ्का निवृत्ति हुन्छन्, कुनै प्रकारको सन्देह रहँदैन। तर अब त्यस्ता प्रकारका अशास्त्रीय व्यक्ति जसले परम्परागत शास्त्र अध्ययन गरेको पनि छैन, शास्त्रको ज्ञान पनि छैन, कुनै एउटा त्यो आध्यात्मिक अवधारणालाई लिएर यही सम्पूर्ण तत्त्वज्ञान हो, यसलाई जानेपछि अर्को जान्नु पर्दैन भनेर आफ्नो पन्थलाई अगाडि बढाउने, सम्प्रदाय बढाउने त्यस्ता प्रकारका व्यक्तिहरूबाट बस्नु पर्दछ। यो पनि भगवानले दिनुभएको सन्देश हो। यहाँ बताउँदै हुनुहुन्छ भगवानले बहुव्या श्रोतव्यम बहुधा, यस्ता प्रकारले न्याय अनुसारले यहाँ बताउनुहुन्छ कि श्रोत्रिय ब्रह्मनिष्ठ गुरुकै सान्निध्यबाट मात्रै तत्त्वज्ञान प्राप्त गर्न सकिन्छ, नत्र भने सकिँदैन। अतः त्यस्ता प्रकारका शास्त्र ज्ञानको सम्पत्ति एवं वस्तु विषयक अप्रतिबद्ध अनुभवको सम्पत्ति सम्पन्न गुरुहरूको अपेक्षा हुन्छ तत्त्वज्ञान प्राप्त गर्नमा। यस्ता व्यक्ति बडा दुर्लभ पनि हुन्छन्, सर्वत्र सुलभ पनि हुँदैनन्। अतः उनै दुवै सम्पत्तिहरूको अपेक्षा गरेर ज्ञानिन तत्त्वदर्शिन भनेर यहाँ दुईवटा विशेषण भगवानले दिनुभएको छ। गुरु ज्ञानिन तत्त्वदर्शिन दुईवटा विशेषण दिएको छ। ज्ञानिन तत्त्वदर्शिन अर्थात् शास्त्र सम्मत ज्ञान र अनुभव यो दुवैले सम्पन्न हुनुपर्दछ गुरु, र शिष्य पनि साधन चतुष्टय सम्पन्न हुनुपर्दछ, विवेक वैराग्य षड्सम्पत्ति र मुमुक्षु। यस्ता प्रकारका मुमुक्षु साधन चतुष्टय सम्पन्न व्यक्ति र ज्ञानी र तत्त्वदर्शी गुरु दुवैको सम्मिलन भयो भनेदेखि अर्जुन र भगवान श्रीकृष्णको सम्मिलन बराबरै हुन्छ र उनको ज्ञान हुन्छ। उनीहरूले देखो ज्ञानद्वारा साधकको शङ्का अज्ञान सबै नष्ट हुँदछन्, साधक तत्त्वज्ञानी बन्नमा सक्षम हुँदछ। ज्ञानिन यहाँनिर इत्यादिमा बहुवचन छ, माने अनेक प्रकारका बहुतपल्ट शास्त्र सुन्नु पर्दछ। ज्ञानिन माने एकपल्ट शास्त्र पढेकाले हुँदैन, अनेक बार। यो न्यायको अनुसार गुरुहरूबाट अनेकपल्ट शास्त्रको श्रवण गर्नुपर्दछ। संसारमा कुनै पनि एक ब्रह्मवित्तमा ब्रह्म ज्ञानीहरूमा श्रेष्ठ गुरु प्राप्त हुँदछ। माने शास्त्र पढेका करोडौँ व्यक्ति हुन्छन्, शास्त्र पढेका करोडौँ व्यक्तिहरूमध्ये कुनै एउटा दुईटा व्यक्ति अनुभव सम्पन्न हुँदछन्, तत्त्वज्ञान सम्पन्न हुँदछन्, ब्रह्मज्ञानीहरूमा श्रेष्ठ हुँदछन्। ब्रह्मका सम्बन्धमा आत्माका सम्बन्धमा व्याख्या गर्ने त करोडौँ मिल्दछन्, तर अनुभव गरेको हुँदैन उनीहरूले। शास्त्र ज्ञान हुन्छ तर अनुभव हुँदैन। त्यस कारणले गर्दाखेरि ती सबै पढेका मध्येमा कुनै एक दुई व्यक्ति मात्रै श्रेष्ठ हुँदछन् र संसार भ्रमको नाशक सम्यक ज्ञान लक्षणसहित प्राप्त गराउन सक्षम हुन्छन्। यस्तो अभिप्रायले यहाँनिर बताइएको हो। अनि अनेक प्रकारको ज्ञान प्राप्त गर्नुपर्दछ, यस्तो अभिप्रायले बताइएको होइन। अनेक प्रकारको ज्ञान प्राप्त गरेर केही फाइदा छैन, ती सबै ज्ञान अज्ञान हुन्। केवल एक अद्वितीय ब्रह्म चैतन्य तत्त्व सम्बन्धित ज्ञान प्राप्त गर्नुपर्दछ र त्यसै ब्रह्म तत्त्व सम्बन्धित
ज्ञानी व्यक्तिका साथमा गएर श्रोत्रियम ब्रह्मनिष्ठम यहाँनिर एक वचन सुन्नमा आउँदछ र त्यस्तै प्रकारले एउटै तत्त्वज्ञानलाई प्राप्त गर्नुपर्दछ र ब्रह्मवृत्तमा एकै गुरुको समीपमा जानु यस्तो वचन पनि हो। अनेक प्रकारका गुरुका चक्करमा परियो भने भएर गएर काहीँको पनि हुँदैन। यस शरण शास्त्रज्ञ र तत्त्वज्ञ गुरुका शरणमा जानु पर्दछ, यो सिद्ध हुँदछ। तर यसको अर्थ यदि सम्प्रदायका पाखण्डीहरूले गरेको अर्थ होइन फेरि कि भगवान् श्री कृष्णले तत्त्वज्ञानका साथमा जा, मसँग ज्ञान छैन भनेको होइन त्यो। मुमुक्षु व्यक्तिहरूलाई सबैलाई लक्ष्य गरेर बताइएको वचन हो। यस्तो प्रकारले यहाँ जान्नुपर्दछ। अब यहाँनिर भगवान् अगाडि भन्नुहुन्छ कि यो उक्त प्रकारको ज्ञान प्राप्त गरेपछि के फल हुन्छ। उक्त प्रकारले तत्त्वज्ञानीबाट उपदेश प्राप्त गरेर जुन ज्ञान प्राप्त हुन्छ त्यो तत्त्वज्ञानको फल के हो त भन्ने सम्बन्धमा बताउँदै भगवान् भन्नुहुन्छ यज्ञात्वा न पुनर्मोहम् एवं यास्यसि पाण्डव येन भूतान्यशेषेण द्रक्ष्यस्यात्मन्यथो मयि। हे अर्जुन, जुन तत्त्वज्ञानलाई जानेर जुन तत्त्वलाई साक्षात्कार गरेर तिमी अहम मम माने म मेरो यस्ता प्रकारको मिथ्या ज्ञानलाई फेरि प्राप्त हुने छैन भने यस्ता मिथ्या ज्ञानका भ्रममा पर्ने छैन। फेरि त्यो मिथ्या ज्ञानको त्याग गर्नेछौ तिमीले र वास्तविक ज्ञानको अनुभव गर्नेछौ, वास्तविक स्वरूप स्थितिमा रहनेछौ। जुन ज्ञानबाट सम्पूर्ण भूतहरूलाई पहिल्यै आफ्नामा देख्नेछौ र तदनन्तर म अद्वितीय परब्रह्ममा देख्नेछौ, यानि आत्मालाई परब्रह्मदेखि अभिन्न जान्नेछौ। आत्मा र ब्रह्मको भेद समाप्त हुनेछ। सबै प्रकारका प्राणीहरूलाई एक अद्वितीय आत्मामा दर्शन गर्नेछौ, अनुभव गर्नेछौ र आत्मालाई ब्रह्मस्वरूप जान्नेछौ। यस्ता प्रकारले भगवानले बताउनु भयो। यो भावार्थ हो। यसलाई व्याख्याद्वारा संक्षिप्त रूपले बुझिन्छ। यहाँ प्रसन्न भएका ब्रह्मज्ञानीहरूद्वारा उपदिष्ट माने उनीहरूले प्रसन्न भएर जो ज्ञानको उपदेश दिन्छन् त्यो ज्ञानलाई प्राप्त गरिसकेपछि, त्यो ज्ञानलाई अनुभव गरिसकेपछि, एकनिष्ठाले त्यसलाई प्राप्त गरेपछि तिमी यस्ता प्रकारले मोहित हुने छैन। माने जसरी अहिले तिमी मोहित भएका छौ कि यी सबै मद्वारा मर्नेछन्, म सबैलाई मार्नेछु, यस प्रकार कर्तृत्व भोक्तृत्व भावले तिमी ग्रस्त छौ, त्यस्तो प्रकारले ज्ञान प्राप्त गरेपछि हुने छैनौ। एक अद्वितीय ब्रह्मस्वरूपको अनुभव गर्नेछौ। तिमीले म यो त्यो इत्यादि मिथ्या ज्ञानलाई त्याग्नेछौ र सबै त्यस्तो प्रकारका मिथ्या ज्ञानलाई त्यागेर एक अद्वितीय तत्त्वमा तिमी प्रतिष्ठित हुनेछौ। सम्बन्धमा पनि द्वैत ज्ञानको हेतु भूत समूह हुँदाहुँदै आत्माको अद्वितीयता कसरी भनेर यस्तो प्रकारको शङ्का हुन्छ भने त्यसको उत्तर पनि दिँदै भगवान् बताउनुहुन्छ आत्मा नै सबै स्वरूप हो, आत्मा नै सम्पूर्ण रूप हो। माने जे जति चराचर जगत देखिँदैछ यो सबै वास्तवमा नाम रूप परिकल्पित मात्रै हुन्, तर वास्तविक तत्त्व अनुसन्धान गर्दाखेरि एक अद्वितीय आत्मा स्वरूप नै हुन्। यस्तो प्रकारले सबै भूतहरूमा आत्मतत्त्वको अनुभव गर्नेछौ, आत्मतत्त्वको अनुभव हुनेछ। जस्ता प्रकारले ज्वेलर्समा गएर हेर्दाखेरि पहिले नाना प्रकारका आभूषणहरू नाम रूपहरू देखिन्छ, तर ती सबैमा एकै सुन मात्रै हुन्छ। त्यस्तै प्रकारले माटाद्वारा बनिएका वस्तुहरू भएका ठाउँमा गइयो भने विभिन्न नाम रूपहरू देखिन्छन्, तर वास्तवमा माटो मात्रै हुन्छ। त्यस्तै प्रकारले काठको फर्निचरहरू भएका ठाउँमा गइयो भने त्यहाँ फर्निचरका विभिन्न नाम रूपहरू हुन्छन्, तर ती सबैमा एकै काठ मात्रै हुन्छ। त्यस्तै प्रकारले तत्त्वज्ञान प्राप्त गरेपछि यी सारा नाम रूपात्मक जो जगत छ त्यो जगत पनि एक ब्रह्मस्वरूप मात्रै अनुभव हुन्छ, जगत रूप अनुभव हुँदैन, किनकि नाम रूप सबै मिथ्या हुन्। नाम रूपको परम अधिष्ठान स्वरूप ब्रह्म तत्त्व मात्रै सत्य हो। यस्तो प्रकारको ब्रह्म बुद्धिद्वारा, ब्रह्म ज्ञानद्वारा ब्रह्माजीदेखि लिएर स्तम्भ पर्यन्त भनेको एउटा सानो बालुवाको कणसम्म जति पनि विषयवस्तुहरू छन् ती सबै भूतहरूलाई साक्षात् यो म नै हुँ भने म ब्रह्मस्वरूप हुँ
र मदेखि यिनीहरू भिन्न छैनन्। यस्ता प्रकारले आत्मस्वरूप अनुभव गर्नेछौ। माटाद्वारा बनेका वस्तुहरूमध्ये सूक्ष्म बुद्धिले विचार गर्दा त्यहाँ बनेका घडा, कलश यी सबै माटा स्वरूप नै हुन्छन्, माटै मात्रै हुन्छन्। सुनबाट बनेका वस्तुहरू सुनै मात्रै हुन्छन्, त्यहाँ कल्पना गरेका नाम रूपहरू मिथ्या हुन्, सत्य होइनन्। चित्र दिवार मात्र ज्ञात हुन्छ। जस्तो प्रकारले कुनै चित्र छ, पोस्टर छ, त्यसमा केमा बनाएको छ पोस्टर भन्दाखेरि पेपरमा बनाएको छ भने त्यो पेपरै मात्रै हुन्छ, त्यहाँ भित्तामा बनाएको छैन, भित्तो मात्रै हुन्छ, त्यहाँ त्यो नक्साको कुनै अस्तित्व हुँदैन। र तरङ्ग, फेन, बुदबुद आदि जल मात्र ज्ञात हुन्छ। जस्तो प्रकारले समुद्रमा गएर हेरियो भने नाना प्रकारका तरङ्गहरू, वेब्सहरू छन्, त्यहाँनिर फेजहरू छ, तर त्यहाँ विचार गर्दा केवल समुद्र मात्रै छ, त्यहाँ अरू केही पनि छैन, जल मात्रै छ। त्यस्तै प्रकारले एकपल्ट तत्त्वज्ञान प्राप्त गरेपछि सबै भूत समूहलाई आत्मा मात्र देखिन्छ, आत्मस्वरूप मात्रै अनुभव हुन्छ, त्योदेखि अतिरिक्त अरू केही पनि हुँदैन। यो अर्थ हो, यस्तो प्रकारले बुझ्नु पर्दछ। तर पनि ब्रह्म र आत्मा यस्तो प्रकारको भेद कसरी हुन्छ, यो अद्वैत सिद्धि कसरी हुन्छ भन्ने शङ्का हुन्छ भने यसमा भगवान्ले बताउनुहुन्छ अथोमयी, अर्थात् यी सबै भूतहरूमा ममा माने निर्विशेष परब्रह्ममा देख्नेछौ। निर्विशेष परब्रह्ममा यी सबै आत्माहरूको अनुभव गर्नेछौ। यो सबै एक अद्वितीय ब्रह्म चैतन्यमा परिकल्पित हुन्। सबै एक अद्वितीय ब्रह्म चैतन्य नै सर्वाधिष्ठान स्वरूप हो, परम सत्य स्वरूप हो भन्ने तिमीले अनुभव गर्नेछौ। यस्ता प्रकारले तिम्रो र मेरो सर्वात्मकत्व अनुभव गरेर दुवैको एकता देख्नेछौ। माने सबै प्राणीहरूलाई आत्मामा देख्दैछौ, आत्मामा ब्रह्मस्वरूपको अनुभव गर्नेछौ। आत्मालाई ब्रह्मस्वरूपले साक्षात्कार गर्नेछौ, किनभनेदेखि त्यही तिमी हौ। यस्तो प्रकारले श्रुतिले बताएका छन्। श्रुतिले तत्त्वमसि, तत् माने त्यो विशुद्ध सर्वाधिष्ठान स्वरूप ब्रह्म चैतन्य तिमी हौ, माने तिमी ब्रह्म चैतन्य स्वरूप हौ। यस्तो प्रकारले श्रुतिले उपदेश दिएका छन्। अतः श्रुति वाक्यको श्रवण मनन निध्यासन गरेपछि यो ज्ञान हुन्छ कि म शरीर, प्राण, मन, बुद्धि, स्त्री, पुरुष इत्यादि केही पनि होइन रहेछु, म चाहिँ सर्वाधिष्ठान स्वरूप ब्रह्म चैतन्य स्वरूप रहेछु भन्ने यसो साक्षात्कार हुन्छ। र यो सारा जगतमा जो परिकल्पित नाम रूपहरू पनि सत्य होइनन्, मिथ्या रहेछन्, एक अद्वितीय ब्रह्म चैतन्य स्वरूप सत्य रहेछ, त्यो मै हुँ भने यस्तो प्रकारको साक्षात्कार हुन्छ। भने सर्वभूतात्मक आत्मालाई अनुभव गर्नेछौ, आत्माको वास्तविक स्वरूपको साक्षात्कार गर्नेछौ। र त्यो निर्विशेष आत्मालाई ममा माने सबैको अधिष्ठानभूत परब्रह्ममा देख्नेछौ, परब्रह्म स्वरूप जान्नेछौ र ब्रह्मदेखि अभिन्न आत्माहरूलाई देख्नेछौ। यस्तो प्रकारले यहाँनिर सर्वात्मा भावरूप अनुभव र ब्रह्म सिद्धिको सम्बन्धमा विवेचना गरियो। आजलाई यति नै। हरि ओम तत्सत्।